तरफ से खोल लो। भुले गाउँ बाटै छैन सर, के गर्नु समस्या अघि त्यताबाट हेरिदिएको हुन्थ्यो नि। त्यहाँ सुन्छ छ हजुर त्यहाँसम्म छ, त्यहाँबाट यति छैन अलिकति गर्दा हुँदैन, यो बाटोको चढाइले गर्दामा चाहिँ तपाईँको अलिकति डिस्टर्ब हुँदैन, यसले गर्दामा नभएको हो कि खोइ, त्यो गाउँ पुरा छवटा जस्तो गाउँ छ, एउटा गाउँ छ बाटो छैन हजुर, लेखेर दिनु मलाई अफिसमै आउँछु नि ल, दिनेश भाइ यो हेर त, यहाँ तलतिर सुन चाहिँ बाटो छ अरे कि, त्यहाँ सुन पुग्ने बाटो छैन, अब यो भिडले गर्दा होला हजुर, अनि तर यसको मुख यति यही मात्रै अरू छैन, दुःख सुख हेर्नु, दुःख त धेरै छ, मैले पनि थाहा पाएँ कि दाजु साल म यसै कहिले पनि आइडेन्टिटी दार्जिलिङको जुन नेपाल भन्छ आज त्यो आइडेन्टिटी तपाईँले दिनुभयो सदनमा कि अर्को इन्डियनले जान्दछ आज दार्जिलिङ कहाँ पर्छ, गोर्खा कहाँ हो है, यो कुरो चाहिँ वी आर ग्रेट फर यु, एउटा कुरा थियो कि तपाईँलाई मैले 2019 21 तारिक सेप्टेम्बरबाट मेम्बरबाट पनि चढाएको थिएँ, तिनीहरूले वेलफेयर सोचेको भनेको थियो क्या, त्यसमा थियो तपाईँको यो कलेज विषय लिएर थियो, पाँचवटा हाई स्कुल कुनै कलेज पनि छैन तिनीहरूमा, पानीको प्रब्लम थियो, ब्याङ्क थियो यहाँनिर, ब्याङ्क एसबिआई थियो, एटिएम लेखेको थिएँ मैले होइन, हामी एटिएमको लागि सिलगढी जानुपर्छ कि खरसाङ, डरलाग्दो प्रब्लम भइरहेको थियो, त्यो विषयले तपाईँले अब गरिदिन्छु भन्नुभएको थियो है, तपाईँलाई मैले टेलिफोनिक वार्ता पनि गरेँ, मैले गरेँ तपाईँलाई टेलिफोनिक वार्ता, तपाईँ व्यस्त हुनुहुन्थ्यो तपाईँले फोन काट्नु भयो होइन, यस्तो कि धेरै त्यस्ता समस्याहरू छन्, एउटा कुरा हामीले बुझ्नुपर्छ, आज जो मेरो सरकार थियो मैले जे भने पनि त्यही हुन्थ्यो, सरकार नहुँदाखेरि सांसदको झन् म त चलाइरहेको छु, नभए त कसैले पत्तै दिँदैन,
सो गर्दैछु, चिन्ता नगर्नुस्। यो बैंकका लागि मैले भनेको पहिले त्यसमा धेरै एउटै लेटरमा धेरै डिपार्टमेन्ट स्विच थियो, अलग अलग डिपार्टमेन्टमा त्यो ठाउँमा चाहिँ कहाँ कृष्ण हो होइन म दिनेश हो कृष्ण भाइ छ उहाँको भाइको नम्बर देख्नु कि ऊ चाहिँ सिलगढीमै बस्छन् कुनै दिन सिलगढी झर्दा अन्त विश्वजी एउटा कुरा तपाईँलाई सोध्नुलाई भनेर कि पोलिटिकल कुराहरू हो कि त्यो कुरा के भनेदेखिलाई चाहिँ अब 1954 जुन अब्जर्भ एरिया एक्ट थियो है त्यो त 2018 अगस्तमा त्यो एपिल भइहाल्यो अन्त अहिले हामी कहाँ चाहिँ परेको छौँ गोर्खाल्यान्डमा पर्नु भएको लेखिदाउने कुरा राख्नुहोस् न तपाईँहरूले होइन राखिदिनुहोस् न चार दिन अगाडि त्यही भएर मैले भने नि त हामीले बोर्डर पार गरेको होइन बोर्डरले हामीलाई पार गरेको हामीहरूको घर यही हाम्रो हमेसा के भन्छ नेपालबाटै गरिन्छ नि त हामीलाई त इन्डिया दार्जिलिङको गरिनु पर्छ गोर्खाल्यान्ड हुँदैन मलाई एउटा खुसी लाग्यो कि तपाईँलाई मैले सदनमा बात गर्दै देखेँ म न्युज हेर्छु देखेँ भयङ्कर खुसी लाग्यो तर सबैभन्दा अगाडि जति एलडी भयो नि उनीहरूले दार्जिलिङको बारेमा एउटा एक शब्द पनि भन्नु होइन उनीहरूले कन्ट्राक्ट बेसिसमा क्याम्पेन भइरहेको छ रेलको हो त्यो क्वार्टर छ कि अन्तखेरि उनीहरू चाहिँ अब रिटायर हुँदै त्यो कन्याम हुँदै गयो नि त क्वार्टर बत्ती पनि थिएन कृष्ण सर डाइरेक्टर चाहिँ बात गर सुन्नु यसो गर्नु यस्तो आराम काम सबै काम हुन्छ तर तरिकाले गर्नुपर्छ तरिकाले बुझेर मुखियाको नाम उसको नम्बर है उहाँको एड्रेस त्यो लेखेर एउटा एप्लिकेसन डल्लै मलाई दिनु सामूहिक यहाँ को हेर्छ हाम्रो भाइको तिमीले बुझ्नुभयो हेलो हेलो सुने हाँ प्रियांशुजी ऐसा ये गैरी गाँव कॉलोनी में ना 25 घर है वहाँ पे वैकेंट करने के लिए एप्लीकेशन आया है आपके ध्यान में है क्या मैं आपको ये चिट्ठी भेजता हूँ वैकेंट नहीं कराना है क्योंकि ये तो 150 साल पहले से रहते हैं जब से रेल नहीं रहता है तब से लोग रहते हैं रेल तो बाद में आया उसको तो ब्रिटिश लेके आया था ना लोग तो उससे पहले से है वैकेंट नहीं करना है आप जिसको जिस अथॉरिटी को बोलना बोल दीजिएगा मैंने कहा है बोल के और ये नोटिस आगे से नहीं आना चाहिए आप चेक करो कहाँ से आ रहा है नोटिस क्योंकि मैं बात करूँगा ऊपर कि इनको यहाँ पे परमानेंट जो है ना वो वहाँ पे रहने के लिए वो मिल जाए ठीक है अभी रेल मंत्री वैसे इस सब पे भी बात कर रहे हैं जिले में ये तो गलत है ये क्या है रेलवे छोड़ के चला गया आप उनको लगता है कि जमीन है खाली करो ऐसे बोलने से ठीक है गैरी गांव का मैं आपको बस व्हाट्सअप करके भेज देता हूँ आप जब देखना मुझे पूरा बता देना आपने चेक किया ऊपर किनारे का ठीक है तो हॉस्पिटल के लिए आप प्रपोजल बनाना 26 को 24 25 जब भी आएंगे ना मैं भी बात करूँगा ठीक है चलो एउटा कुरो हेर्नुहोस् मलाई केही अब्जेक्सन छैन कि तर म जहाँ पनि जान्छु हामीहरू 10 घर 20 घर 50 घर मिलेर हामीहरू कम्युनिटी हल अहिले कम्युनिटी हल त बादमा चाहियो बाटो यो आरएनडिएबाट म हालिदिन्छु मैले मैले उत्रिनु सक्दै मैले आफै सोधेँ कसैले मलाई भने होइन यहाँबाट देखाइदिउँ न उहाँलाई पानीको बारेमा के कृष्ण
उमेश चिन्छ होइन नम्बर के तपाईँको नम्बर चलो घरको यहाँनिर अवस्था एकदम डामाडोल छ। भोलि गोर्खाको घर बनाउँथे यी भनेका यसमा नि बाँडिनु हुँदैन। मेरो चाहिँ के भनाइ छ भने ठुलो क्षेत्रले एउटा ठुलो भवन सबैको लागि काम ठाउँ बनाएर समाज बाँडिन्छ। हेर्नुहोस् है, मतलब जात जातमा समाज बाँडिन्छ, कम्युनिटीमा समाज बाँडिन्छ। अनि त्यहाँ 50 घरको कम्युनिटी होल भयो भने अर्काले युज गर्दैन, अर्को अर्कै खोज्छ। त्यसो गर्दा आपसमा आदान प्रदान हुँदैन, बातचित हुँदैन, कुरा हुँदैन, भोलि जाँदै गर्दा शादी बिहेहरू पनि हुँदैन। त्यही भएर त्यसलाई चाहिँ म अलिकति डर लाग्छ। मैले गलत भन्ने होइन, विष्टज्यू तपाईँ बात गाडी छ कि तपाईँलाई मैले अब यो भन्नुहोस् त, यो हाम्रो बिल्डिङको त यसलाई कन्स्ट्रक्सन गर्नु कहाँनिर गर्नु, त्यो रेलवे हजुर सिनियर सिटिजनको यो माथिल्लो त हामी के भन्नु अहिले अब हामी 120 रुपियाँ मेम्बरसिपमा 130-135 मेम्बर छौँ। उनीहरूबाट कन्ट्रिब्युसन लिएर बनाएर त्यो चाहिँ हामीले बनाउन सकेको खालि माथि तला मात्रै छ। सुकनाक पनि तपाईँहरूले दिएको थियो होइन, बाटोको तपाईँहरूले होइन, यो सुकनाक बेग्लै यो तिन्दारेको नि त, यो वरिष्ठ नागरिक यहाँको यो अलग अलग यो पानी त सबै जग्गा आउँदैछ। म अर्डरमा चाहिँ जिआई पाइप छ, लगाउँदैछ पोलिथिन पाइप त्यही हो। होइन यहीँ गर्नु नि सिलगढीमा हुन्छ न बात गर्ने डक्टर चाहिँ यहाँ नम्बर लेखेर दिनु भाइ। तिमीहरूले सबै कुराहरू हेर्नुहोस्, म त फेरि भ्याउँदिनँ बुझ्नु भयो, फेरि भरे मलाई दोष नदिनु। तपाईँले मजाले फलोअप गरेर भाइसँग बात गरेर उहाँ हस्पिटल पठाउनु, अपरेसन गराइ भन्नुहोस् त्यहाँ रेलवे हामी गएको थियौँ नि, 100 बेड भन्नु भएन तपाईँले, होइन सबै हुनुपर्छ, सानो पनि हुनु पर्यो नि। अब एउटा गोर्खा जातिको कमन पोलिटिकल सल्युसनको निम्ति तपाईँ लागि पर्नु हामी जान्दैछौँ, हामीले सुन्दैछौँ, पढ्दैछौँ। उता पछाडि जाउँ न, अर्को ठुलो एमपीले जति पनि एमपी भयो त्यो एमपीहरू तपाईँ चाहिँ एउटा विशिष्ट एमपी भएर आज गोर्खा जातिको